यस्तो किसिममा यस्तो यस्तो ठाउँमा तपाईहरुले साथ सहयोग दिनु भएको छ र जति पनि यहाँहरु यसरी आउनु हुने महानुभाव जस्तै युथका कन्भेनर श्री अनिल गुरुङ उहाँले पनि बहुत हामीलाई सहायता गर्नु भएको छ र अहिले पनि गर्नु हुँदै छ र युथका जति पनि भाइबहिनीहरु हुनुहुन्छ युथका भाइहरु जसले हर ठाउँ मलाई साथ दिएका थिए उहाँहरुलाई पनि म नमन टक्राउन चाहन्छु अनि जति पनि हामीले यस्तो किसिमको काम गर्यौं यहाँहरु तपाईहरुको देन थियो र आज हामी यस्तो संघारमा पुगेका छौं र सम्माननीय मुख्यमन्त्री तथा पार्टी प्रेसिडेन्ट ले त्यति बेला अब यहाँको माया प्रेम देखेर यहाँको कुनै पनि कार्य नछुटेकन जस्तो अरु ठाउँमा भयो कति कार्यहरु त हाम्रो मिनिस्टर साथीहरुले भन्ने गर्थे हाम्रो भन्दा त तपाई याङगाङ राङगाङमा बेसी स्किम जादैछ त हो के छ भनेर र त्यो किसिमले सम्माननीय मुख्यमन्त्रीले हामीलाई अति माया गरेर थुप्रो कामहरु भएको छ जो अघि नै लेखा जोखा गरियो अब मैले यसैलाई फेरि दोहोर्याइरहनु मुनासिब म सम्झिदिन टाइम पास मात्रै हो र यस्तो किसिमले लिङ्गलाई अगाडि बढाउन जमरको भइसकेको छ पहिला लगभग 25-30 वर्ष यहाँनेरि केही हुन सकेको थिएन र अब थुप्रो कामहरु भएको छ हुँदै छ अनि हुने छ अब हामीले भोट एसकेएम नेतृत्वको अनुहार हेरेर उहाँले गरेको काम हेरेर श्रीमान प्रेमसिंह तामाङ ज्यूको एउटा असल नेताको रूपमा हामीले एउटा असल नेता पाएको छ सिक्किमले र उहाँलाई गुमाउनु हुँदैन र त्यसै कारणले भोट कसलाई टेबल ल्याम्पमा अनि हाम्रो क्यान्डिडेट को हो श्रीमती राजकुमारी थापा यो एउटा नियति हो तपाईहरु कति जना तपाईले दुःख गर्नुभयो अर्को आएर तपाईले बनाएको घरमा बस्ने भनेर निकै फेसबुक तिर नि लेखे तपाईहरुको गुनासो सही हो हामीले बहुत दुःख गरेको थियौ तर दुःख तपाईहरुलाई नै काम लाग्छ त्यो दुःख किनभने तपाईहरुले हाम्रो क्यान्डिडेट जिताउनु हुनुहुन्छ अनि जिताएपछि तपाईको फेरि थुप्रो काम हुन्छ ती त्यो कामहरु विशेष गरी अघि भनियो यहाँ के काम हुनुपर्छ भनेर हाम्रो माननीय पञ्चायत प्रेसिडेन्टले भन्नुभयो र अझै मैले सोचेको यो तपाईहरुकै अगाडि तपाईहरुको पछाडी मेरो अगाडि यो जुन चाहिँ पीएससी को एउटा बिल्डिङ छ यहाँ थुप्रो मान्छेहरुको ट्रिटमेन्ट हुन्छ तपाईहरुले इमर्जेन्सीमा यहाँ आउनुपर्छ र यसलाई मेरो सपना हो यो लगभग 50 बेडको हस्पिटल याङगाङमा बनिँदै छ अलमोस्ट रेडी छ त्यो हाम्रो नयाँ सरकार आउन साथ हुन्छ त्यो र त्यो त्यहाँ हुन्छ भने त्यहाँको पीएचसी चाहिँ उठाएर हामी यहाँ ल्याउने हाम्रो विचार छ किनभने एकदमै सारो गाह्रोमा मान्छेलाई पीएचसी भएपछि एउटा गाडी हुन्छ अथवा दुईटा सुमन अन्त यहाँ पीएचसी बनाउन सक्यो भने लिङ्गीलाई पनि धेरै सजिलो पर्छ हामी लिङ्गीको पनि नजिकमा पर्ने छौँ र उहाँको पनि हेरेर यो एउटा सेन्टर परेको हुन कारणले गर्दाखेरि हामीले यहाँ एकदमै पीएचसी बनाउनु जरुरी छ त्यो एउटा नयाँ कुरो हो तपाईहरुले सोचेको मैले हामीले त सायद यो एप्लिकेसन गइसकेको छ र अर्को एउटा ब्याङ्कको मैले आउन साथ पहिलोपल्ट ब्याङ्कको लागि तपाईहरुले एप्लिकेसन बनाएर सबैजनाले साइन गरेर यहाँ ब्याङ्क भनेको थियौँ तर कारणवश त्यो हुन सकेको छैन र त्यसको एप्लिकेसन मैले कुन